अनि विभिन्न किसिमको च्यालेन्जहरू चुनौतीहरू आइरहेका छन्। यस्तो बेलामा हामीले के गर्ने कसो गर्ने भन्ने कुराहरू मानिसको बिचमा विभिन्न किसिमको अन्ताहरू देखिन्छ, प्रश्नहरू थुप्रै उत्तर मानिसहरूले दिइराखेका छन्। र यस्तो बेला हाम्रो जीवनमा होइन केही चुनौतीहरू छ, विशेष गरी भगवानहरूको बिचमा विभिन्न खालको चुनौतीहरू आइपरेको छ। र यो बेलामा हामी कसरी अगाडि बढ्ने, कसरी हाम्रो रोल हाम्रो भूमिका के हुने होइन भन्ने तमाम कुराहरू हाम्रो अगाडि तिर्सिएका छन्। र यो बेला मानिसहरू निराशा छ, होइन चिन्ता छ, फिक्री छ। अब कति मानिसले आफ्नो रोजगार गुमाइराखेका छन्, व्यापार व्यवसाय गुमाइराखेका छन्, आर्थिक क्राइसिस भइरहेछ, पोलिटिकल क्राइसिस भइरहेको छ, होइन विभिन्न किसिमको यो क्राइसिसहरू आइरहेको छ अहिले यो कोरोना महामारीको कारण। र मानिसहरूमा निराशा छ, चिन्ता छ, फिक्री छ, डर छ, भय छ, अनिश्चितताको कुराहरू छन्। तर हामी एउटा प्रभुका जन होइन जवान अथवा युवा युवतीहरू भएको कारण, जवान भएको कारण हामीले हाम्रो समाजमा मण्डलीमा विश्वासीको माझमा कस्तो किसिमको रोल हाम्रो हुनुपर्छ भन्ने कुराहरू अहिले हाम्रो अगाडि चाहिँ आइराखेको छ। र मानिसहरूको जीवनमा धेरै चुनौतीहरू आइराखेको बेलामा हामीले एउटा दिशा निर्देश गर्न कस्तो प्रकारको दिशा निर्देश गर्ने, कस्तो प्रकारको चाहिँ एउटा रणनीति लिएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ ठुलो चुनौतीका कुरा छ। त्यसकारण आज हामी यहाँनेरि छौँ। वास्तवमा सबै कुराहरू एउटा सिजनको कुराहरू हो। यो सिजन आउँछ जान्छ, यो महामारी सधैँ रहँदैन, होइन यो समस्या मानिसको जीवनमा सधैँ रहँदैन। सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वर ठुलो हुनुहुन्छ, समस्याभन्दा परमेश्वर ठुलो हुनुहुन्छ। र यस्तो बेलामा हामी कसको आवाज सुन्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। म तपाईँहरूको बिचमा धेरै पृष्ठभूमि र धेरै यो परिचय नमादिकन एउटा प्रेरितको 27:9-13 म तपाईँलाई पढ्न चाहन्छु। तपाईँको बाइबल छ भने प्रेरितको पुस्तक 27:9-13 यहाँ यस्तो लेखिएको छ। समय धेरै बितिसकेको थियो र समुद्र यात्रा पनि खतरनाक भएको थियो, साथै प्रायश्चित दिवसको उपवासको समय पनि बितिसकेको हुनाले पावलले तिनीहरूलाई यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्रै होइन तर हाम्रो जीव ज्यानको समेत खतरा नोक्सानी होला भन्ने म देख्दछु। तर कप्तानले पावलको कुरा भन्दा जहाजको चालक र जहाजको मालिकलाई बेसी पत्यार गरे भनेर प्रेरित 27:9-13 बताएको छ। र यहाँ पावल चाहिँ ख्रिस्टमा भएको आस्थाको खातिर एउटा कैदी बनेर उनलाई रोमतिर लगेको अवस्था थियो। र पावललाई रोममा कैसरको सामु लैजानको निम्ति उनीहरू चाहिँ विभिन्न ठाउँहरूमा त्यो यात्रा गर्दै एउटा सुन्दर नामक एउटा बन्दरगाहमा यहाँनिर आइपुगेका थिए। र त्यहाँबाट तिनीहरू जहाज चढेर पुन रोमतर्फको यात्रामा जानुपर्ने एउटा समय आएको थियो। र रोमसम्म पुर्याउनको लागि पावलले चाहिँ पावल लगायत अन्य कैदीहरूलाई कप्तान युलियसलाई चाहिँ जिम्मा दिएको थियो। जब जहाज चढेर यात्रा अगाडि बढाउने योजना बनिएको थियो, पावलले कप्तान युलियस र त्यहाँका जहाजका नाविकहरूलाई भने कि जहाज अगाडि बढाउनु निकै जोखिम र चुनौतीपूर्ण हुन्छ। र पावलले तिनीहरूलाई सुझाव दिए कि हामी यस्तै अवस्थामा गयौँ भने जहाजमा माल सामान हाम्रो ज्यानको पनि जोखिम र खतरा हुनेछ भनेर पावलले चाहिँ भनेका थिए। तर पावलको कुरालाई तिनीहरूले सुनेनन् र कप्तान युलियसले परमेश्वरको जन पावलको कुरा सुन्नुको साटो जहाजको चालक अनि जहाजको मालिकको कुरा सुनेका छन्। त्यहाँ भएका अन्य यात्रीहरूले पनि पावलका कुरा सुनेनन्। त्यो जहाजमा विभिन्न माल सामानहरू थिए, थुप्रै सामानहरू थिए, यात्रीहरू थिए। त्यो जहाजमा जम्मा 276 जना मानिसहरू थिए भनेर बाइबलले बताउँदछ। त
तर पावलको कुरा जो परमेश्वरबाट आएको आवाज थियो त्यो आवाज कसैले सुनेनन्। परमेश्वरले पावललाई बताइसक्नु भएको थियो यदि यो जहाजबाट अगाडि बढियो भने त्यहाँ चाहिँ रिस्क हुन्छ, त्यहाँ जोखिम हुन्छ, त्यहाँ विपत्तिहरू आउँछन्, समस्या आउँछ भनेर परमेश्वरले पावललाई बोलिसक्नु भएको थियो। परमेश्वरले परमेश्वरको त्यो आवाजलाई पावलले सुनेर कप्तान युलेस लगायतका त्यहाँ विभिन्न व्यक्तिहरूलाई त्यो अनुरोध गर्दाखेरि पावलको त्यो कुरालाई त्यहाँ सुनाइ भएन। अनि मानिसहरूले चाहिँ भिडको कुरा सुने, बहुमतको कुरा सुने, अनुभवको कुरा सुने, अनि आफ्नो चाहिँ ज्ञानको कुरा सुने, आफ्नो बुद्धिका कुरा सुने, परमेश्वरको आवाजलाई तिनीहरूले सुनेनन्। अहिले पनि हामी विभिन्न परिस्थितिहरू र अवस्थाहरूबाट भएर गुज्रिरहेका छौँ, अनि यस्तो बेला धेरै मानिसहरू धेरै गाह्रोहरू आउँछन्, धेरै साह्रो दिन्छन्, धेरै सुझाव आउने गर्दछन्। विश्व नै अन्य समस्याग्रस्त बनेको बेला समाधान र उत्तरको खुमा विश्व शक्तिहरू लगाएका मानिसहरू लागि परे पनि खास गरेर अहिलेसम्म मिल्न सकेको छैन। सबैको विभिन्न कालखण्डमा विश्व हल्लाउने मानव समाज र सभ्यतालाई चुनौती दिने समस्याहरू, आँधीहरू, तुफानहरू आएको हामी देख्दछौँ। वर्तमान समयमा मानिसहरूमा एक प्रकारको अन्यता, त्रास, डर भएको हामी देखिरहेका छौँ। यस्तो बेला हामी कस आवाज सल्लाह खोज्ने कुरा मानिसहरू पहलमा छन्। हाम्रो जवान साथीहरू हाम्रो प्रभुका छोराहरूको निम्ति यसो बेला कसको आवाज भन्ने महत्त्वपूर्ण कुरा हो। आज संसारले एउटा कुराहरू भन्छ, अनुभवीहरूले एउटा कुरा भन्छ, विज्ञहरूले एउटा कुरा भन्छन्, मानिसहरूले कुरा भन्छ, धेरै कुराहरू आइरहेका छन् र कति मानिसहरू भ्रम भइराखेका छन्, निरोलमा परिरहेका छन्। हामीले यो घटनाबाट के कुरा बुझ्नुपर्छ भने हामीले चाहिँ परमेश्वरको आवाज, परमेश्वरको वाइ खोज्नु छ, परमेश्वरको वाइ र आवाज हामीले सुन्नुपर्छ र उहाँ निर्देशनलाई खोज्नुपर्ने बेला आएको हामी देख्दछौँ। हामीले कसको आवाज सुन्ने भनेर चुनौती, हामी परमेश्वरको सुनेर त्यो अनुसार चल्नुपर्ने समय राखेका छन्। कतिचोटि हामी परमेश्वरको आवाजलाई भन्दा है आफ्नो अनुभवलाई हामीले बढी जोडिराखेका छौँ। कतिचोटि परमेश्वरको आवाजलाई सुन्दा मानिसको आवाज सुनेर त्यो अनुसार निर्णय राखेका छौँ। यसकारण झन् समस्या र चुनौतीहरू मानिसको बिचमा थपिराखेको देख्छौँ, अनि परमेश्वरको आवाज सुन्नुको बाटो अनुभव, मानिसको विचार, सल्लाह सुन्न चुनी सुना गरिरहेका हामी देख्छौँ। परमेश्वर आवाज सुने तर पावलले चाहिँ कप्तान पावलले पावलको कप्तान युलियस जहाजको चालक र मालिकले सुनेनन्। जहाज अनि नाविकले पावलसित सरकार राखेनन्। हामी पो चलाउने मानिस त यो पावलको जहाज नचाउनु भन्ने, जहाज चलाउने सबैको सम्बन्ध सबै कुराको अनुभव छ घमण्ड तिनीहरूमा उठे। हामीलाई सिकाउने पावल को भनेर भने यस्तो अवस्थामा पावलसित अर्को विकल्प थिएन। त्यसपछि जहाजलाई चाहिँ अगाडि बढाए, पावल तिनीहरूले जहाज यात्रा गर्न बाध्य भए। जहाज समुद्री सतहमा गाडि बढिरहेको थियो, जहाँ गाडी बढ्ने समुद्र ठुलो एउटा तुफान आयो बिच, अनि जहाजलाई बेसरी हल्लाउन थाल्यो। यति सकि जहाज उड्न थाल्यो। जहाज पावल दुई 76 यात्रीहरू थिए, उनीहरू मात्रै भएर जहाजभित्र खाद्यान्न सरसानहरू पनि थियो। आज तुफानको कारण जहाजमा यात्रा गर्ने सबै मानिस समस्या मरे, पावलको समस्यामा पुगे। पावललाई यस्तो भनेर अगाडि थाहा थियो, परमेश्वरको आवाजले सुनेके पावल आफ्नो कार्य नभएर अरूकै कार्य समस्यामा पुगे। कहिले काहीँ हामी आफ्नो कारण नभए तापनि अरू कारणले हामी समस्यामा पर्न पुग्छौँ, अरू कारणले हामी चुनौती सामना गर्न सक्छौँ। पावलले परमेश्वरको आवाज सुनेका थिए, अगाडि बढ्यो, बढायो भने आँधी तुफानको कारण मानिसको ज्ञान जोखिममा पर्छ, तारा हुन्छ भनेका थिए। सम्बन्धै ठुलो आँधी हो, ठुलो तुफान छ, जहाँ चाहिँ भित्र रहे सबै लागि ठुलो समस्या पैदा हो। जब परमेश्वरको आवाज सुन्दैनौँ, हाम्रो निम्ति जीवनमा अनेक चुनौतीहरू
समस्याहरू आउँदछन्। तपाईँ र हाम्रो जीवनमा पनि अनेक प्रकारको तुफानहरू आउँदा कि त अरूको कारण कि त आफ्नो कारणहरू त्यस्तो कुराहरू भइराखेका हुन्छन्। आज संसारमा जे जति घटनाक्रमहरू घटिरहेका छन् ती सब मानिसकै कारणले गर्दा भएका हुन्छन् भन्ने तथ्य देखिन्छ। तपाईँको जीवनमा आउने आँधी, तपाईँको जीवनमा आउने समस्या, तपाईँको जीवनमा आउने तुफान, तपाईँको जीवनमा आउने चुनौती, यस्तो बेलामा तपाईँ के गर्नुहुन्छ? कसको आवाज सुन्नुहुन्छ? तपाईँ के निर्णय बनाउनुहुन्छ? कसको सल्लाह सुझावलाई प्राथमिकता दिनुहुन्छ? जब तपाईँको बसभन्दा, तपाईँको शक्तिभन्दा, तपाईँको बुद्धिभन्दा कुनै पनि अवस्था बाहिर गयो भने तपाईँ के गर्नुहुन्छ? एउटै कुरा हामीले यहाँ पावलको यो जहाजको यात्रामा भएको आँधी तुफानबाट यही कुरा हामी सिक्न सक्छौँ कि परमेश्वरको आवाज र निर्देशनलाई हामीले मान्नुपर्छ र उहाँको आवाजलाई हामीले सुन्नुपर्छ र परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ। परमेश्वरमा भएको प्रतिज्ञालाई हामीले समात्नुपर्छ। हामीले हाम्रो विश्वासको जहाजलाई डुबाउनु हुँदैन। हामीले हाम्रो विश्वासको जहाजलाई शङ्काको कारण क्षति हुन दिनु हुँदैन। र पावलले तिमोथीलाई भनेका थिए, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। पहिलो तिमोथी 1:19 उनले भनेका छन्, कुनै मानिसले आफ्नो विश्वासको जहाज डुबाएका छन्। पहिलो तिमोथी 1:19। हाम्रो जीवनमा विभिन्न समय र कालखण्डहरूमा विभिन्न प्रकारका आँधीहरू आउँछन्, तुफानहरू आएका छन्। कतिचोटि हामी विश्वास परमेश्वरको आवाज नसुनेर हामीले यो समस्याहरू हामीले चाहिँ चुनौतीहरू गरेका सक्छौँ। यस्तो बेलामा हामीले गर्ने, हामीले परमेश्वरको आवाज सुन्नुपर्छ। यदि हामीले आफ्नो गल्तीलाई स्वीकार्ने, परमेश्वरमा फर्किने, परमेश्वरमा भरोसा राख्ने, कृपा दया हामीले होइन भर्ने, परमेश्वरको बुद्धि र ज्ञानको माग तपाईँ हामीले गर्नुपर्छ। किनकि हामी सबैलाई बुद्धि र ज्ञानको खाँचो छ। संसारमा कतिचोटि मानिसहरू आफ्नो बुद्धि ज्ञान अनुभवको खण्ड गर्दछन्। कतिचोटि मानिसहरू आफ्नो आफूमा भएको होइन अनुभव मात्रै पारे हुँदैन, त्यसलाई ईश्वर ज्ञान र बुद्धिको खाँचो भयो। आज कतिपय कुरा मानिसको बुद्धि ज्ञान र अनुभव मात्रै सबैको समाधानहरू संसारमा दिन सकेका छैनन्, समस्याको उत्तर पैलाउन सकेका छैनन्। र पावलको कुरा नसुनेर जहाजको चालक, कप्तान अनि जहाजको मालिकले जहाजलाई अगाडि बढाएका थिए। उनीहरूको आफ्नो ज्ञान, आफ्नो बुद्धि, आफ्नो अनुभवमा घमण्ड गरेका थिए, जसको कारण पुरा जहाज र जहाजमा भएका मानिसहरू पछि समस्यामा परेका थिए। पावलको कुरा नसुनेर यात्रा अगाडि बढाए। त्यहाँ जहाजमा चढ्ने सबै यात्रीहरू पनि पावलको कुरा भन्दा पनि जहाजको चालक र अन्य मानिसहरूको कुरामा समर्थन गरे, अगाडि बढाएर अगाडि बढेको कुरा हामी देख्छौँ। बहुसङ्ख्यकले भनेका कुरा सबै ठिक नहुन सक्छ, तर परमेश्वरको कुरा चाहिँ सधैँ ठिक हुन्छ है। बहुसङ्ख्यक मेजोरिटीले भनेका सबै कुराहरू ठिक नहुन सक्छ, तर परमेश्वरको कुरा चाहिँ सधैँ ठिक हुन्छ। परमेश्वरको निर्देशन सबै ठिक हुन्छ, परमेश्वरको त्यो वचन सधैँ ठिक हुन्छ। हामीले हाम्रो परिस्थिति, वातावरण र अवस्थाहरूको आधारमा मात्रै निर्णय बनाउनु हुँदैन। हामीले परमेश्वरको आवाजलाई सुन्नुपर्छ, ईश्वरीय बुद्धि र ज्ञानको माग गर्नुपर्दछ। पावलको कुरा नसुनी जहाजलाई जब तिनीहरूले अगाडि बढाए, तब सुरु सुरुमा त जहाज राम्रै तरिकाले चलिराखेको थियो। सायद कप्तान, जहाजका चालक, जहाजका मालिक र अन्य यात्रीहरूले पावलको कुरा चाहिँ गलत हो भनेर सोचिरहेका थिए। राम्रै चलिरहेको छ, समस्या आएको छैन त। तर यो पावलको, परमेश्वरको जुन आवाज उनले सुनेर जहाज नचलाउनु भन्ने कुरा गलतै थियो भनेर भ्रममा बसेका थिए तिनीहरू। कतिचोटि मानिसहरू गलतै निर्णय गरे तापनि, पाप अधर्ममा चले तापनि सबै राम्रो छ भन्ने मानसिकता बनाउनु हुँदैन। गलत निर्णय बनाएर सबै कुरा राम्रो चलिरहेको छ त भन्ने मानसिकता राम्रो कुराको सूचक कदापि बन्न सक्दैन। जब जहाज आँधी र तुफानमा गएर फस्यो, तब बल्ल सबैको चेत खुलेको देखिन्छ। त्यहाँ पावलले भनेको कुरा त ठिकै रहेछ भनेर बुझे तापनि तुब्ने काम निकै ढिला भइसकेको अवस्था थियो। जब परमेश्वर बोल्नुहुन्छ, कसैलाई सही र गलत साबित गर्नलाई होइन, तर उहाँको जनहरूको भलाइको लागि बोल्नुहुन्छ। परमेश्वरले तपाईँलाई गलत साबित गर्नको निम्ति होइन, अथवा सही साबित गर्नको निम्ति होइन, तर उहाँ जहिले पनि हाम्रो निम्ति काम गर्नुहुन्छ। गलत र खराब उद्देश्यबाट प्रेरित भएर गरिएको हरेक कुराको नतिजा अन्त्यमा गलत र खराबबाटै हुन्छ। कतिपय मानिसहरू भन्दछन्, जसले गर्यो पाप उसले उसको हुन्छ फलिपाप। देख्दामा त्यस्तो देखिएला, तर अन्त्यमा नतिजा चाहिँ खराबै हुन्छ।
जे रोप्यो त्यही उम्रने हुन्छ। याद रहोस् पाप धुरीबाट पनि कराउँछ भन्ने आहान छँदैछ। यो पाप गरेपछिको नतिजाको सङ्केत हो। पुरानो करारमा योना अगमबकमा पनि निनवेमा जानु भनेर भन्नुभएको थियो परमेश्वरले, तर परमेश्वरको आवाज नसुनेर तार्सिसतिर गएको कारण उनी माछाको पेटभित्र पस्नु पर्यो, माछाको पेटभित्र पस्नु पर्यो र उनले आफ्नो मूल्य चुकाउनु पर्यो। र पावल पनि यहाँ आस्थाको कैदी थिए, ख्रिस्टको विश्वासमा उनले मूल्य चुकाइरहेका, कप्तान इलियसको अधीनमा पावलको जहाजको यात्रा गरिरहेका थिए। पावलको यो यात्रामा उनको दुईजना मित्रहरू लुका र अरिस्टर्खास पनि सँगै पावलको सहायताको लागि यात्रामा थिए। त्यहाँनिर लुका जो प्रभु येशू ख्रिस्टका चेला, बाह्रजना चेलामध्ये एकजना, र अर्को अरिस्टर्खास भन्ने एकजना व्यक्ति जो पावलको लागि सहायताको निम्ति त्यो जहाजमा यात्रामा सँगसँगै गएका थिए। लुका जसले प्रेरितको पुस्तक लेखेका थिए, पावलको कुरा नसुनेर जहाज अगाडि बढाउँदा समुद्रमा चलेको त्यो ठुलो आँधी तुफान, अनि जब आँधी तुफान चल्यो तिनीहरूले आफ्नो जहाज चलाएर अगाडि बढाउन सकेनन्, जहाज उल्टो दिशातिर बग्न थाल्यो। पछि आँधी तुफानले जहाज जता लग्यो त्यतै जान बाध्य भयो। यो आँधी तुफान एक दिनको आँधी तुफान थिएन, यो आँधी तुफान थुप्रै दिन चलेको थियो। जहाजका नाविकहरूले जहाजमा आफ्नो नियन्त्रण गुमाएका थिए। जहाज आँधी तुफानको बेगमा परेकोले जहाज तलमाथि जोडले हल्लने गरेको थियो र जहाजका कतिपय भागहरू भत्किँदै गएका थिए। जहाजमा भएका यात्रीहरू सुत्न सकेका थिएनन्, खाना पिउन सकेका थिएनन्, सबैलाई आफ्नो जीवन बाँच्ने हो कि होइन भन्ने चिन्तामा पिरोलिएका थिए, र जहाजभित्र भएका सबै मानिसहरू जीवन बाँच्ने त्यो आशा हराएका थिए, किनकि जहाजका चालकहरूले नियन्त्रण बाहिर त्यो जहाज गइरहेको थियो। आँधी तुफानले जहाजलाई हल्लाउनुसम्म हल्लाएको थियो। सबै मानिसहरू चाहिँ त्यहाँ एकदम डराएका थिए, आशा हराएको थियो। कैयौँ दिन तिनीहरूले खाना पिउन सकेका थिएनन्, कैयौँ दिन तिनीहरूले डर र त्रासमा तिनीहरू जिउनु परेको थियो। आज हाम्रो जीवन कस्तो अवस्थामा छ? जीवनको यात्रामा हामीले गलत निर्णय अनि परमेश्वरको आवाज नसुन्ने, परमेश्वरबाट टाढा जाने, आफ्नो घमण्ड र मनखुसीमा अधार्मिकतामा चल्ने गर्दा हाम्रो जीवनमा पनि यस्ता थुप्रै आँधी तुफानहरू चल्न सक्दछन्। तपाईँको जीवनको जहाज नियन्त्रण बाहिर गएको छ कि? आबिन डर त्रासमा बाँचेको छ कि? आज सार भनी विश्वको जीवनमा अन्यलता, डर अनि त्रास छ। कोरोना भाइरसले गर्दा मानिसहरूको जीवनको दैनिकी नै उल्टो बनाइराखेको अवस्था छ। विश्वमा यो जटिल समस्याको रूपमा एउटा उत्पन्न भइराखेको छ। यहाँ आर्थिक समस्या, सामाजिक समस्या, पारिवारिक समस्या, राजनीतिक समस्या, अनेक प्रकारका समस्याहरू यसको कारण देखिन थालेका छन्। यस्तो कठिन समयहरूमा हाम्रो आशा कहाँ छ? हाम्रो भरोसा केमा छ? हाम्रो भरोसा र आशा परमेश्वरमा छ कि छैन, या अन्तै कतैतिर छ? पावलको जहाजको यात्रामा आँधी तुफानेर जीवन जोखिम परेको थियो। जीवनमा पावललाई अरू मानिसहरूले आशा नगरेको कुरा पहिले नै उसलाई थाहा थियो। जुन घटना घट्नेछ भन्ने पावललाई थाहा भएको कारण उनले जहाज अगाडि नलैजान भनेका थिए, तर यो कुरा कसैले सुनेनन्। पावल एउटा दर्शन बोक्नेरी थिए। उनी देखेको कुराको आधारमा नभएर परमेश्वरको बुद्धि र ज्ञानमा चल्ने मानिस थिए। र आज हरेक जवानहरूले परमेश्वरमा दर्शन बोक्ने मानिस हुनुपर्छ। हरेक जवानहरू परमेश्वरको ज्ञान र बुद्धिमा चल्ने मानिस हुनुपर्छ। हामी आफैलाई सबै अवस्थाको सामना गर्नको लागि तयारी पार्नु पर्दछ। समस्यामाथि विजय गर्नको लागि ईश्वरीय बुद्धि र ज्ञानको माग परमेश्वरसित हामीले गर्नुपर्दछ। हाम्रो जीवनमा यस्ता समस्याहरू कति छन्, कति आउँ, कति जान्छन्, अझै पनि यो समस्याहरू थुप्रै छन्। यस्ता विपत्तिहरू त कति आउँछन्, कति आउँछन्। यस्तो यी कुराहरू त एउटा ट्रेलर सुरुवात मात्रै हुन्, क्लाइमेक्सहरू आउन अझै धेरै बाँकी छन्। र यी दिनहरूको लागि तपाईँ र मैले आफूलाई तयारी गर्नुपर्छ। पावल चढेको जहाजमा आँधी तुफान आएको कारण मानिसहरू धेरै दिन सुत्न सकेका थिएनन्, खाना पनि खान सकेका थिएनन्, किनकि जहाज हल्लिराखेको थियो, भत्किराखेको थियो। तिनीहरूले गहुँ लगायतका त्यहाँ घोडाहरू भएका सबै कुराहरू समुद्र फाले, मानिसलाई भोक तिर्खा तिनीहरू हराएको थियो, भयानक सङ्कष्टको अवस्थामा गुज्रेका थिए। मानिसहरू चाहिँ आत्तालिएका थिए, किनकि
जहाज भित्र 14 दिनसम्म मानिसहरूले खाना खाएका थिएनन् भनेर बाइबलले भन्छ। जहाज नाश हुन्छ तर मानिसहरूलाई केही हुँदैन, किनकि पावलले रोममा कैसरलाई साक्षी दिनुपर्ने थियो र परमेश्वरको ले चाहिँ पावललाई गर्नुभएको यो प्रतिज्ञा पुरा हुनु पर्थ्यो र पावलले यो परमेश्वरको प्रतिज्ञालाई समाति राखेका थिए। अनि पावलले जहाजभित्र खडा भएर जहाजमा निराशा भएका मानिसहरूलाई उत्साह दिएका छन्। उनले भनेका छन् डराउनुहोस्, खाना खानुहोस्। पावलले मानिसहरूलाई आशा बाँडे, उत्साह बाँडे, भरोसा बाँडे। आज हामी हरेक प्रभुका जन जवान साथीहरू पावलले जस्तै यो सङ्गीन यो समस्याग्रस्त समयमा मानिसहरूलाई उत्साह बाँड्नु आवश्यक छ। मानिसहरूलाई हामीले उत्साह आफू उत्साहित हुने भए उत्साहित भएपछि अरूलाई उत्साह दिने। पावलको उत्साहपछि जहाजमा भएका मानिसहरूले 14 दिनपछि खाना खाए, पानी पिए, उनीहरूमा आशा पलायो, उनीहरूमा हराएको आशा फेरि फर्कियो। पछि तिनीहरू कोही पनि नाश भएनन् तर जहाज चाहिँ ध्वस्त भयो। पावलले तिनीहरूको त्रासको भएको समयमा मानिसहरूलाई स्थिरता दोहोऱ्याए। पावलले परमेश्वरमा प्रतिज्ञा आशाको संस्कारलाई बाँड्ने गरे। संसारभरि मानिसहरूको कुनै न कुनै रूपमा विभिन्न आँधी र तुफान चल्दै आइरहन्छ। शारीरिक आँधी तुफानहरू, आत्मिक आँधी तुफानहरू, भावनात्मक आँधी तुफानहरू, कति मानिसहरू परिस्थितिबाट भएर राखेका छन्। हामी सबैजना यस्तो बेलामा परमेश्वरको प्रतिज्ञाहरूलाई याद गर्नुपर्दछ, परमेश्वरको उपस्थितिमा रहनुपर्दछ, परमेश्वरको सत्ता हामी रहनुपर्दछ। मानिसको जीवनमा उत्साह बाँड्ने व्यक्ति हुनुपर्दछ। आज धेरै मानिसले कति नियन्त्रण बाहिर उभेरि सबै अनि त्यहाँ कोही नाश भएन, अनि जब सबैको जीवन बाँकेको छ अनि मानव नेतामा त्यहाँ उनीहरूले ठुल्ठुलो जातिको कामको छ, तपाईँको जीवन आउने आतुपानपछि ठुलो जागृति आउनेछ। परमेश्वरमा आशा प्रतिज्ञालाई हामीले समाउनु पर्छ, परमेश्वरमा भए चाहिँ हामीहरू बलियो भएर अगाडि बढ्नुपर्छ र परमेश्वरमा भएको त्यो प्रतिज्ञा र दर्शनलाई बोकेर हामी अगाडि बढ्नुपर्छ। हामीले हार खानु हुँदैन। आज संसारमा धेरै मानिसहरू निराशा भएका छन्, सुसाइड गरेका छन्। आज कोरोनाले भन्दा कोरोनाले 400 कति मान्छे मरे भने आज नेपालमा सुसाइड गरेर आत्महत्या गरेर है कति 4,000 कति भन्दा कति मानिसहरू मरे भन्ने चर्चा चलिराखेको थियो। त्योभन्दा गुणात्मक कुरा चाहिँ सुसाइडबाट मान्छे मरे। आज संसारमा मान्छेले आफ्नो ज्यान आफैले गुमाइराखेका छन्। यो त नेपालभित्रको कुरा मात्रै भयो, बाहिरको ग्राफ अझ बढी छ। धेरै मानिसहरूमा त्यो एउटा बाग्लो स्थितिहरू आएका छन्। हामी चाहिँ निराश हिँड्ने मान्छे होइन, हामी आशा बाँड्ने मान्छेहरू हो, हामी उत्साह बाँड्ने मान्छेहरू हो। पावलले सङ्गीन दरलाग समयमा मानिस उत्साह बाँडे, मानिसहरूलाई आशा बाँडे, मानिसलाई चाहिँ प्रेरणा दिए। पाएर हामी पनि यस्तो खालको व्यक्ति बन्नुपर्छ, परमेश्वरको भिजन लिएर अघि बढ्नुपर्छ हामीले र परमेश्वरमा भएको त्यो होइन त्यो दर्शनलाई लिएर अगाडि बढ्नुपर्छ र मानिसहरूलाई उत्साह बाँड्नुपर्छ। कतिचोटि हामी पनि आफै निराशा छौँ होला, हामी आफैले एउटा होइन के होला भन्ने कुराहरू आइराखेको होला। प्रियहरू, संसारको अनिर त्यो शक्ति र त्यो प्रतिज्ञालाई समातौँ र हामी सबैजना आशिषित बनाऊ र अरूलाई पनि आशिषित बनाऊ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। हस्, धेरै धन्यवाद भाइ जय मसीह, प्रभुले आशिष दिनुभएको होस्। र साँच्चै नै हाम्रो लक्ष्य यही नै हो। आज यो COVID-19 कोरोना भाइरसको कारणले धेरै जवानहरू एउटा लक्ष्यविहीन, यात्राविहीन अनि आशाविहीन मान भएर कतिचोटि आफ्नै कोठामा, आफ्नै घरमा, आफ्नै क्षेत्रमा थन्किराखेको छ। र आज तपाईँ हामीले उनीहरूलाई उत्साह दिनु र उत्साहको लागि प्रार्थना गर्नु एकदमै जरुरत छ। त्यसले गर्दाखेरि आज प्रभु नपाएका व्यक्तिहरू त झनै निराश छ,
अघि दाइले भन्दै हुनुहुन्थ्यो, धेरै मानिसहरू चाहिँ जोखिमपूर्ण जीवन जिइराखेको छ होइन। कति व्यक्तिहरू आफ्नो परिवारमा होइन आफ्नो साथीहरूसँग रमाउन सकिराखेको छैन। त्यस्ता व्यक्तिहरू छन् जसको लागि हाम्रो प्रार्थनाको एकदमै जरुरत छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ, हामी आफै पनि उत्साहित हौँ र हामीले पनि अरूहरूलाई पनि उत्साह दिन सकौँ है, यो लक्ष्य छ। त्यसकारण हामीसँग 5 मिनट टाइम छ, हामी प्रार्थना गर्नेछौँ। हाम्रो आदरणीय पास्टर हाम्रो रेशम दाजुलाई एकदमै धन्यवाद। साँच्ची नै हामी एकदमै उत्साहित भएका छौँ, उहाँले परमेश्वरको वचनबाट हामीलाई उत्साह दिनुभएको छ। अनि आशा छ, म विश्वास गर्छु हामी सबैलाई आजको वचनले उत्साह दिलाएको छ। उहाँको परिवारको लागि पनि हामी प्रार्थना गरौँ। अझै हामी गाउँघरमा भन्दा पनि काठमाडौँमा बसोबास गरेका व्यक्तिहरूलाई झनै गाह्रो छ। त्यसले गर्दाखेरि हामी काठमाडौँमा भएका युवा साथीहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। देश विदेशमा रहेका युवा साथीहरूको लागि पनि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना अहिले मिलेर